गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 1 बागमती प्रदेश रसुवा। मुलुकका धेरै स्थानीय तहहरूमध्ये रसुवा जिल्ला स्थित गोसाइकुण्ड गाउँपालिका एउटा सुन्दर र मनोरम क्षेत्रको रूपमा प्रसिद्ध छ। यसै गाउँपालिकामा पर्ने वडा नम्बर 1 तथा साबिकको थुमन गाविस पर्यटकीय आकर्षणले भरिपूर्ण र विकासको मार्गतर्फ निरन्तर अगाडि बढिरहेको छ। स्थानीय तहको निर्वाचनबाट निर्वाचित वडा अध्यक्ष तथा सदस्यहरूको लगनशीलता र सृजनशील सोचका कारण साबिकको थुमन विकासको नयाँ युगतिर प्रवेश गरिरहेको दृश्य सहजै निहाल्न सकिन्छ। छिमेकी देश चीनको स्वशासित भूमि तिब्बतसँग यो वडाको सिमाना जोडिएका कारण यहाँको संस्कृति, भाषा, वेशभूषा तथा रहनसहनमा समानता रहेको पाइन्छ। 64.51 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडाको जनसङ्ख्या विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 868 रहेको छ। तामाङ जाति र बुद्ध धर्म मान्नेहरूको बाहुल्यता रहेको यस वडामा मनाइने लोसार, बुद्ध जयन्ती, दशैँ, तिहार आदि जस्ता पर्वहरूको रौनकता निकै चाखलाग्दो हुने गर्दछ। अब यहाँ चाहिँ जात जातिको भनेको तपाईँको त्यही अब मेन तपाईँको यहाँ पुरै तामाङै हो। तर तामाङ भन्नाले चाहिँ खास हामी चाहिँ नागरिकतामा चाहिँ तामाङ भए मात्र हो। तर हामी कल्चरको हिसाबमा जाँदाखेरि तपाईँको पुरा यो टिबेटनको हिसाबमा चाहिँ गन्छ। टिबेटनको हिसाबमा बन्छ। जस्तै हाम्रो यहाँ जस्तै वेशभूषा, अब पूजापाठ अनि हाम्रो भाषा सबै टिबेटनको उसमा गर्छ। गाउँपालिकाको केन्द्र रहेको स्थान स्याफ्रुबेसीबाट यो वडा झन्डै 20 किलोमिटरको दूरीमा अवस्थित छ। हिउँतियाममा हिउँले ढाकिने डाँडाकाँडाहरू र 12 महिना हरियाली छाइरहेको दृश्य त्यहाँ पुग्ने पर्यटकहरूको लागि अविस्मरणीय क्षण बनिरहने किसिमका छन्। यस वडाको केन्द्र थुमन गाउँ पर्यटकहरूको लागि आकर्षणको केन्द्रबिन्दुको रूपमा सदियौँदेखि चिनिँदै आएको छ। लाङटाङ हिमाल अवलोकनको लागि उपयुक्त स्थान, पर्यटकहरूको लागि होमस्टेको व्यवस्था तथा रोचक तामाङ संस्कृतिको कारण थुमन पर्यटकहरूको दिल र दिमागमा चिरस्थायी रूपमा रहिरहने गन्तव्यको रूपमा पनि चिनिने गरिन्छ। विनाशकारी भूकम्पका कारण थुमनका पुराना संरचनाहरू भत्किए पनि काठहरूले सजिएका सुन्दर घरहरूको निर्माणले यस वडाको शोभालाई थप उजागर गरेको छ। जुन भूकम्प अगाडि चाहिँ यो एउटा हाम्रो यो गाउँ चाहिँ एकदम तामाङ गाउँ थियो। भूकम्प पछाडि तपाईँको अब भूकम्पले ध्वस्त भएको कारणले गर्दाखेरि यो अहिलेको जुन यो पर्यटकको हिसाबले गर्दाखेरि तपाईँको यो एउटा नमुना बस्ती जस्तो भएको छ। किन भन्दाखेरि अहिले सबै तपाईँको गाउँ नै तपाईँको अहिले होमस्टेको हिसाबले चाहिँ पुरा काठको एउटा घर बनाएको छ। त्यो हिसाबले के हुन्छ भन्दाखेरि तपाईँको अब ढलान बनाउँदाखेरि तपाईँको यहाँ अलिकति ढुवानीले पनि अलिकति के अरे खर्च बेसी लागेको कारणले गर्दा पनि हो। एक हिसाबले चाहिँ तपाईँको एउटा काठको मात्र बनायो भने जस्तै पर्यटकहरूलाई चाहिँ अलि न्यानो एउटा तातो हुन्छ भन्ने हिसाबले चाहिँ यो काठको घर बनाएको छ। हामीले चाहिँ प्रस्तावहरू राखिसकेर हामीले अनुरोध पनि गरे। तर हिजो अस्ति मैले बुझ्दाखेरि हाम्रो हिजोको एउटा छैटौँ गाउँसभा थियो। गाउँसभामा पनि हामीले कुरो उठ्दाखेरि चाहिँ त्यो भ्यू टावर पनि अब लगभग तपाईँको 75% चाहिँ अब बन्ने हिसाबमा चाहिँ भयो भन्ने कुरो चाहिँ मैले प्राप्त भएको छ। र अब त्यो जसरी भए पनि हामीले त्यो तरोछे भन्ने ठाउँमा चाहिँ तपाईँको भ्यू टावर चाहिँ जसरी पनि बन्छौँ। किन भन्दाखेरि त्यो भ्यू टावर तपाईँको हामीले बनाउन सक्यो भने त्यहाँ पर्यटक भनेको जति पनि भित्राउन सकिन्छ। एक त्यो भयो। अब पहिला भूकम्पभन्दा अगाडि तपाईँको पर्यटक बढेर आउँदा पनि त्यतिखेर होमस्टे खासै थिएन। तर हामीले चाहिँ अहिलेको हिसाबमा तपाईँको जति पनि तपाईँको पर्यटक इन्ट्री भए तापनि हामीले चाहिँ धेरैभन्दा धेरै सङ्ख्याको चाहिँ के अरे यहाँ होमस्टे
मा चाहिँ अट्ने हिसाबले बस्ने सक्ने हिसाबले चाहिँ त्यो क्षमताको चाहिँ हामीले यो जस्तै होटल व्यवसाय र यहाँको जस्तै जनप्रतिनिधि बुद्धिजीवी हरेकसँग चाहिँ हामीले छलफल गरेर चाहिँ हामीले प्रत्येक दूरीमै हामी होमस्टेको हिसाबले चाहिँ बनेको छ। पर्यटन क्षेत्रमा प्रचुर सम्भावना रहेको यस ओडामा तामाङ सम्पदा मार्ग अन्तर्गत थुमन, नागथली र तारुचे रसुवा जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्य स्थलको रूपमा रहेका छन्। पहिला भूकम्पभन्दा अगाडि चाहिँ जुन हाम्रो यो गतलाङ जुन जिरो इन्ड्री छ नि, यो गतलाङबाट चाहिँ हाम्रो इन्ड्री हुन्छ, किनभने त्यो मेन तामाङ हेरिटेज मेन एउटा ब्ल्याक भिलेज भनेको गतलाङ हो। त्यहाँबाट सुरु गर्दै आएपछि तपाईँको चिलिमे, गोल्जोङ अनि यता तातोमानी हुँदै माथि नागथली पुग्छ। नागथली पनि तपाईँको हाम्रै वाडा पर्छ, यो थुमन वाडै पर्छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको नागथली भनेको एकदम एउटा पर्यटक स्थल हो। त्यहाँबाट चाहिँ विभिन्न ठाउँ विभिन्न हिमालहरू देखिन्छ, जस्तै गोसाइकोण्ड हिमाल, लाङटाङ हिमाल, गणेश हिमाल, केरुङ हिमाल, त्यहाँ विभिन्न हिमालहरू देखिन्छ र त्यहाँ एउटा धार्मिक स्थल पनि हो। त्यहाँ एउटा धार्मिकको रूपमा विभिन्न खालको तपाईँको एउटा धार्मिक स्थलहरू छ। जस्तै त्यहाँबाट फेरि नागथलीबाट चाहिँ माथि तारुच्छे भन्ने ठाउँ गयो भने त्यहाँ एउटा एकदम तपाईँको भ्यू पोइन्ट हो। जस्तै त्यो तारुच्छे भन्नेबाट चाहिँ तपाईँको त्यहाँ त हिमाल त सबै देख्छ, तर त्यहाँबाट फेरि हाम्रो माथि टिबेट, चीन पनि देख्न सकिन्छ। त्यहाँबाट चाहिँ हामीले अध्ययन गर्न सकिन्छ। यसै पदमार्ग भएर लाङटाङ हिमालको पदयात्रा हुने भएकोले यस क्षेत्रमा होटल, लज तथा होमस्टेहरूको सञ्चालनमा वृद्धि भइरहेको छ। यो सँगै यहाँ आउने पर्यटकहरूले तामाङ संस्कृति झल्किने स्याब्रो, जरायो, सेलो जस्ता विविध प्रकारका नाचहरूसहित तत्कालीन नेपाल र तिब्बत युद्धको झझल्को दिने दुर्लभ प्रदर्शनहरू अवलोकन गर्न सक्दछन्। स्थानीय सांस्कृतिक प्रस्तुति र विभिन्न खानाका परिकार सहितका होमस्टे र त्यहाँ गरिने स्वागत सत्कारले पर्यटकहरूलाई यस ओडामा पटक पटक पाइला टेक्न थप उत्साहित बनाइरहन्छ। हाम्रो संस्कृति एवं कल्चरको हिसाबले चाहिँ नि हाम्रो यो दम्बी भन्ने अर्थ चाहिँ के रह्यो भने हामीले उहिले भिरकुटी र सोङजुङ गुम्बुको पालादेखि हामीले यो, किनभने यो दम्बीमा हामीले छाङजी दम्बी गङ्ला यर्का इसुताङ भन्ने अर्थ चाहिँ यो यर्क भनेको यो घिउ भयो, अनि दम्बी भनेको यही दम्बी नै भइहाल्यो। अनि हाम्रो चाडपर्व अथवा छोरी चेलीबेटी माग्नु भन्दाखेरि पनि हाम्रो चलन संस्कृति यही हो। अनि अथवा हामीले जबसम्म अब हाम्रो गाउँमा बिहा गर्दाखेरि अनि जुनसुकै घुम्बामा पूजा हुँदाखेरि यही दम्बी लाने हो। अनि यसमा अनि के हुन्छ भने यो अहिले हाम्रो यही हामीले फुरो चाहिँ के भन्न चाहन्छौँ भने यसलाई मुलपुर भनिन्छ। अहिले हामीले किन भन्दाखेरि त्यो भित्र अहिले मुलपुर भन्नाले यो मूल चाहिँ हामीले यो मूलको अर्थ चाहिँ हामीले यो चाँदीले हामीले मूल भनिन्छ। यो चाँदीले मूल भने यो स्वागतको लागि चाहिँ यो मूल यसलाई भेरेकोले मात्रै हामीले स्वागतमा यो स्वागतको हिसाबले यो गर्छौँ। यो फेरि यो चाँदी नबेरेको भित्र काठ मात्रै भएको चाहिँ नि हामी भित्र काठ मात्रै यो तल चाँदी भएको चाहिँ हामीले जबर भने त्यो चाहिँ नुन्छ खानेलाई यो यस्तो भनिन्छ। अहिले हामीले यसको अर्थ चाहिँ यो घिउ लाउन अर्थ चाहिँ तपाईँहरू हाम्रो मिडिया साथीलाई हामीले यो स्वागतको लागि हामीले गरेका छौँ। यो खादाको अर्थ चाहिँ यो जति सेतो छ नि, यो सेतो अर्थ चाहिँ के भने सेतो अर्थ तपाईँको पनि मन सेतो, हाम्रो स्वागतवालाको पनि सेतो हिसाबले हामीले यो खादा जस्तै सेतो होस् भन्ने हामीले यो खादाको अर्थ चाहिँ तपाईँको स्वागत यो हो। तु क्यान्जेन तसी तकियो भने यो 8वटा उहाँहरू हुन्छन् यसमा, 8हरू चाहिँ उहाँहरू हुन्छन् यसमा। अनि त्यसमा यो खादा जति लामो छ नि त हामीले हामी सन्देह भएरलाई चाहिँ हामी सम्बन्ध राम्रो यस्तो मन सफाको हिसाबले यस्तो लामो अर्थमा चाहिँ हामीले सम्बन्ध पनि लामै रहोस् भन्ने हामीले अर्थ यो मानिन्छ। यो सँग अर्थ के भने यो धुपको अर्थ के हो भने तपाईँको यो हामीले कुल देउता अथवा यो छर छिमेकी नाक जस्तो पनि भएन यो त्यसको अर्थमा हामीले यो सङ्घ बाल्ने चाहिँ हामीले धुप त्यो तपाईँले त्यो अरूले चाहिँ हामीले त्यो बालिन्छ, हामीले यो चाहिँ यो लेख भएर धुपी ल्याएर यो बाल्ने चलन छ। यो तामाङ हेटेकोमा यो भर्खर पहिलो पनि हामी तामाङ हेटेको सुरुवात गरेको थियो, तर त्यसमा बिचमा के कतैले त्यो पहिला टिआरपीले खोलेर चाहिँ हामी त्यो भएको थियो।
अहिले फेरि कस्तो हो भने बिचमा अलिकति क्याब जस्तो कस्तो भयो भने हामीले त्यसमा हामी आफै पनि कमजोर हुन सकिन्छ। तब मिडियाले हामीले सपोर्ट गर्न नसकेर पनि हुन सकिन्छ। हाम्रो अलिक ग्याप जस्तो भएको छ। अब हामी यसमा अगाडि बढ्नलाई मिडिया साथी र मिडिया र अथवा पर्यटन बोर्ड भिजिट नेपाल सबैले चाहिँ हामीले त्यहीको अर्थमा चाहिँ हामीले चाहिँ हुनसक्छ भन्ने हामीले आशा लिएका छौँ। र तपाईँ मिडिया साथीहरूले नै अलिकति हामीले यसको प्रसारको हिसाबमा गरिदिनु भयो भने अझै राम्रो हुन्छ कि भन्ने हाम्रो आशा छ। हामीले अब सकेसम्म चाहिँ खाना चाहिँ हामीले लोकल नै प्रयोग गर्छौँ। अनि अब यहाँको कल्चरहरू पनि हामीले देखाइरहेछौँ। अनि अब अरू त्यही हो, कल्चरमा चाहिँ कहिले झाँक्रीको चादर, झाँक्रीको कहिले लामाको, कहिले आफ्नो यो नाचगान देखाइरहेको छु। अब अहिलेसम्म मैले अघि भने जस्तो यो सोझे गुम्बुको कहानी अनि यो उहरू चाहिँ देखाइरहेको छ। विक्रम सम्वत 2072 सालमा गएको भूकम्पले सबैभन्दा प्रभावित पारेको जिल्लामध्ये रसुवा पनि एक हो। भूकम्पले जनधनको ठूलो क्षति भएको यस ओडामा स्थानीय, प्रदेश र केन्द्र 3 तहको सरकारबाट पुनर्निर्माणको कार्यलाई तीव्र गतिमा बढाएर अहिले आएर यस ओडाको मुहार फेरिँदै गएको छ। विगतमा लामो समयसम्म जनप्रतिनिधिहरूको अभावले विकासको गति लिन नपाएको यस क्षेत्रले स्थानीय तहको निर्वाचन पश्चात आफूले चुनेको प्रतिनिधि पाएपछि सडक, विद्युत, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा विकासको गति लिइरहेको सहजै देख्न सकिन्छ। हाल गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 1 बिस्तारै आर्थिक तथा भौतिक विकासका कामहरूमा केन्द्रित भइरहेको दृश्य जताततै देख्न सकिन्छ। जुन हामी यो जस्तै हाम्रो निर्वाचित भइसके पछाडि चाहिँ पहिले चाहिँ हामीले अब केही कामहरू गर्दा केही अब गरसर बनाउँदाखेरि जुन सब्रोबेसीबाट हामीले चाहिँ ढुवानी गरेर आउनु पर्थ्यो। तर हामी निर्वाचित पछाडि चाहिँ तपाईँको यो कृषि सडक जुन हाम्रो रसुवागढी हाइड्रोपोर्ट चाहिँ बनिदिएको छ, त्यो हिसाबले चाहिँ अहिले चाहिँ हामीले एकदम धेरैभन्दा धेरै नै सहज भएको छ। पहिला चाहिँ भन्नुपर्दाखेरि अलिअलि चाहिँ तपाईँको अब विकासको कुरामा अब अलिअलि चाहिँ अगाडि बढ्दै आएको थियो। जब हामी निर्वाचित भए पश्चात चाहिँ तपाईँको के छ भन्दाखेरि यता हामीले गुम्बो बन्यो, माथि नागथलीमा तपाईँको त्यहाँ हामीले टाइममा हाम्रो त्यहाँ गाउँको एउटा पूजापाठ हुन्छ। त्यो पूजापाठ गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ पूजापाठ गर्नलाई चाहिँ तपाईँको त्यो पहिला गुम्बा थियो नागथलीमा, त्यो गुम्बा तपाईँको भूकम्पले ध्वस्त पार्यो। त्यो ध्वस्त पारेपछि जस्तै हाम्रो गाउँपालिका र वाडाको समन्वयमा त्यहाँ माथि एउटा ठुलो एउटा हामीले भवन पनि बनेको छ र अहिले गुम्बा पनि बन्ने क्रममा छ। अब मेरो एउटा कार्यकाल सक्नेसम्म चाहिँ तपाईँको मेरो एउटा सोचाइ, मेरो एउटा धारणा के छ भन्दाखेरि जुन यो थुमन गाउँ हुँदै तपाईँको यो दालफेदी बन्ने मेरो वाडै पर्छ, त्यो दालफेदीबाट चाहिँ उता टिम्रे सिमानासम्म चाहिँ जुन बोर्डरसम्मै हाम्रो यो कृषि सडक जोड्ने भने मेरो छ। गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 1 मा कृषि पेसा अँगाल्ने घर परिवारको सङ्ख्या उच्च रहेको छ। गाउँपालिकामा रहेको खेतीयोग्य जमिनमा खाद्यान्नको साथसाथै अन्य तरकारी बाली, फलफुल तथा जडीबुटी र पशुजन्य उत्पादन वृद्धि गर्न सकिने प्रशस्त सम्भावनाहरू रहेका छन्। यहाँ नहुने केही हुँदैन। तपाईँको यहाँ सिर्फ नुन मात्र हुँदैन, यहाँ रातो चामल, कालो दाल, आलु, मकै, गहुँ, कोदो, फर्मर, तपाईँको अब यहाँ त स्याउ, सुन्तला, काकती सबै थोक हुन्छ यहाँ। किन भन्दाखेरि अब पहिले चाहिँ खासै त्यस्तो छैन। अहिले चाहिँ अब सबैले चाहिँ सबैको नजरमा चाहिँ अब अरू ठाउँमा पनि यो कृषि गरेर एकदम फाइदा हुने, राम्रो हुनेको हिसाबले गर्दाखेरि चाहिँ अहिले चाहिँ सबैले चाहिँ त्यसलाई चाहिँ ध्यान आकर्षण गरेर अब यो कृषिमै हामीले ध्यान दिनुपर्छ
बनेर चाहिँ अब प्रायः जस्तो लगभग तपाईँको यो कृषि फर्म दर्ता गर्ने, कृषि सहकारी दर्ता गर्नेतिर चाहिँ हाम्रो गाउँको चाहिँ अहिले चाहिँ त्यसमा चाहिँ लागिरहेछ। जनचेतना, सिप तथा व्यवसायीकरण, आधुनिकीकरणको अभिवृद्धि, प्रविधि हस्तान्तरणको साथै कृषि सहुलियत कर्जा, अनुदान, मल, बिउ बिजनको उपलब्धतामा सरलीकरण गरेर कृषि तथा पशुजन्य उत्पादनमा वृद्धि ल्याई आर्थिक स्थितिमा सुधार ल्याउन सकिने प्रशस्त सम्भावनाहरू रहेका छन्। यसका साथै नजिकै रहेको काठमाडौँ उपत्यकाको ठूलो बजारसम्म यहाँका उत्पादनहरू पुर्याउन सके यस ओडाको कायापलट हुने सम्भावना रहेको छ। नजिकै रहेको रसुवागढी नाका अन्तर्राष्ट्रिय व्यापारिक नाकाका रूपमा रहेकोले गर्दा व्यापार व्यवसायको लागि पनि निकै सम्भावना बोकेको ओडा हो गोसाइँकुण्ड गाउँपालिका ओडा नम्बर 1। यसका साथै चीनबाट यही नाका हुँदै काठमाडौँसम्म रेल सञ्चालन गर्ने योजना द्रुत गतिमा अगाडि बढिरहेको कारण यसले समग्र जिल्ला र गाउँपालिका सहित ओडा नम्बर 1 लाई पनि आर्थिक रूपमा फाइदा पुग्ने देखिन्छ। ओडाले सडकको निर्माण, खानेपानीको व्यवस्था, औषधि उपचार र शिक्षालाई सर्वसुलभ र गुणस्तरीय बनाउनको लागि निरन्तर रूपमा कामहरू गरिरहेको छ। गोसाइँकुण्ड गाउँपालिकाले पनि यस ओडाको विकास र समृद्धिलाई विशेष जोड दिएर विविध प्रकारका कार्यक्रमहरू अगाडि बढाइरहेको छ। जनप्रतिनिधिको उपस्थितिसँगै ओडाका विद्यमान समस्याहरूका समाधान तथा दीर्घकालीन योजनाको निर्माण र सञ्चालनले गति लिइरहेका छन्। मैले अहिलेसम्म पनि तपाईँको मैले धेरै सङ्घर्षहरू गरेर मैले धेरै योगदानहरू दिएर मैले आइसक्यो, मैले त्यो बाहेकै छु। तर म एउटा यहाँको बुद्धिजीवीदेखि लिएर आम समूहदेखि लिएर युवतीदेखि लिएर यहाँको मेरो निर्वाचित जनप्रतिनिधिहरूदेखि लिएर यहाँको विभिन्न खालको यहाँ सङ्घ संस्था जस्तै अब समूहदेखि लिएर हरेक टिम छ नि, उहाँहरूसँग चाहिँ म समन्वय गरेर अझ पनि तपाईँको यो गाउँलाई चाहिँ राम्रोभन्दा राम्रो बनाउने र त्यो हिसाबले चाहिँ म अगाडि बढ्ने भन्ने मेरो प्रक्रियामा चलेको छ। ओडा अध्यक्ष तथा सदस्यहरूको इच्छा शक्ति तथा काम गर्ने शैली वास्तवमै अनुकरण गर्न लायक छ। यसै कारण ओडावासीहरूमा जनप्रतिनिधिहरूप्रति विश्वास र आशा अझै वृद्धि भइरहेको देख्न सकिन्छ। पहिला यो गाउँमा यो पसल यस्तो कर्मचारीहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ एकदम असुविधा भएको थियो। अब त्यसमा मैले सानोतिना पसलहरू पनि राखेँ अनि होमस्टे पनि चलाएँ अनि गर्दा गर्दा हाम्रो यो टिआरपीबाट उहाँहरूले तालिम पनि दिनुभयो अनि त्यसको साथसाथमा मैले मेरो व्यवसाय पनि अलि बढ्दै गयो अनि बढ्दै गएपछि अनि पछि अब यो गाउँ मात्रै भएन नक्थालीमा पनि समस्या पर्यो भन्ने कुराहरू भयो। त्यसमा टिआरपीले चाहिँ तालिम पनि त्यही उल्लेख गर्नुभयो अनि अरू यो होटल व्यवसाय शास्त्रले पनि त्यही भन्नुभयो। अनि त्यसो भनेर नक्थालीमा नि सुरुवात मैले गरेको हो। अनि हुँदा हुँदा अब यो भूकम्पले गर्दाखेरि सबै कुरो ध्वस्त भयो। भएपछि अब सरकारले चाहिँ यो पुनर्निर्माणको लागि सहयोग गर्नुभएको कारणले अहिले अब होटलहरू पनि बढ्दै गइरहेछ, अहिले सरसफा पनि क्रमशः भइरहेछ। अनि त्यसले गर्दाखेरि अहिले हामीले समस्या चाहिँ सबभन्दा यो के अरे पर्यटकहरूलाई नागथालीमा अलिकति पानीको असुविधा छ। अनि किनभने पानी टाढोबाट ल्याउनु पर्ने अनि त्यो मनमै अहिले पहिरोको उसले गर्दाखेरि पानी चुहेर जाने, जति बनायो भने त्यो भाँसेर जाने अनि त्यो पानी त्यहाँबाट चुहेर अलि पानीको चाहिँ आवश्यक छ नक्थालीमा। अरू यहाँ अब अहिले त प्रायः जस्तो पहिलाभन्दा केही न केही यो के अरे पर्यटकहरूको उसले गर्दाखेरि केही न केही विकास भए जस्तो मलाई लाग्छ। यस्तै ओडा सचिव र अन्य कर्मचारीहरूको लगनशीलता र जिम्मेवारी बोधको भावनाले ओडाको कार्य सम्पादनलाई चुस्त दुरुस्त र समय सापेक्ष बनाइरहेको देखिन्छ। खासमा चाहिँ विकासको काममा चाहिँ गाउँपालिकाले नै अहिले हेरिरहेको छ। ओडामा हामीहरूले चाहिँ उपभोक्ता समितिहरू गठन गरिदिने
अनि गाउँपालिकासँग चाहिँ विभिन्न चाहिँ के अरे योजना सम्झौताहरू हुन्छ, त्यसको लागि चाहिँ उ गर्ने नै हो। र अहिले मेरो जिम्मेवारी चाहिँ मैले चाहिँ विशेष गरेर चाहिँ हामीहरूको पञ्जीकरण, जन्म मृत्यु बसाइसराई त्यस्तै गरेर सम्बन्ध विच्छेदका घटनाहरू, पञ्जीकरण सम्बन्धी घटना अभिलेखहरू चाहिँ हेरिरहेको छु मैले चाहिँ। अब यो वर्षमा चाहिँ हाम्रो विशेष गरेर चाहिँ अब वडा भवन नै अलिकति जीर्ण छ। वडा भवन निर्माण छ एउटा चाहिँ हाम्रो। अनि त्यस्तै गरेर चाहिँ साबिकको वडा नम्बर 8 मा चाहिँ सामुदायिक भवन छ। त्यस्तै गरेर वडा नम्बर साबिकको 9 नम्बरमा चाहिँ के अरे सडक निर्माण योजना छ। त्यस्तै गरेर चाहिँ यो थुमन साबिकको वडा नम्बर 1 देखि 3 सम्मको बाटो चाहिँ ढलान गर्ने एउटा त्यो पनि योजनामा राखेका छौँ यो वर्षको लागि। अलि पहिले हामीले चाहिँ अलिकति अरू विकासका योजनाहरूलाई बढी प्रायोरिटी दिँदा चाहिँ वडा भवन बिस्तारै पछाडि धकेलिने गरेर यो वर्ष चाहिँ वडा भवनको लागि चाहिँ विशेष गरिएको छ। प्रशासकीय प्रमुख सरले पनि एकदम सचेत हुनुहुन्छ यो विषयमा र उहाँले चाहिँ होइन यो पर्यटन हाम्रो गोसाइँकुण्ड गाउँपालिका भनेकै पर्यटनको क्षेत्र हो र पर्यटनको क्षेत्रमा चाहिँ पर्यटनलाई भित्राउन सकेनौँ भनेर अत्याधिक पर्यटनलाई चाहिँ हामीले गर्न सकेनौँ भने गाह्रो हुन्छ भन्ने नै हो। अब दोस्रो कुरा चाहिँ यो पर्यटन प्रवर्धन सम्बन्धी अब पर्यटकहरूलाई चाहिँ कसरी चाहिँ उहाँहरूको ढाँचामा चाहिँ सेवा दिन सकिन्छ भन्ने कुरामा पनि व्यावसायिक रूपमा चाहिँ व्यवसायहरूलाई चाहिँ छलफल अन्तर्क्रिया गर्न जरुरी छ, त्यो गर्न बाँकी जरुरी छ। पर्यटन र कृषि क्षेत्रमा ओडाको उच्च सम्भावना, जनप्रतिनिधिहरूको दृढ इच्छाशक्ति र नागरिकको सक्रियतालाई निहाल्दा गोसाइँकुण्ड गाउँपालिका वडा नम्बर 1 को समृद्धितर्फको यात्राले छोटो समयमा सफलताको शिखर चुम्ने निश्चित छ। यसमा सहयोगी निकाय, प्रदेश र सङ्घीय सरकारको विशेष भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। समृद्ध ओडा निर्माण गर्ने सङ्कल्पसहित अगाडि बढिरहेको गोसाइँकुण्ड गाउँपालिका वडा नम्बर 1 को अभियान छिट्टै तार्किक निष्कर्षमा पुगोस् हाम्रो शुभकामना। Tá,